पहाड़को टोलीले केन्द्रीय गृहमन्त्री सँग भेटघाट भएपछि यो पीपीएस विषय लिएर प्रत्यक्ष वार्ताको उहाँले एउटा एश्योरेन्स दिएको छ र यो सेप्टेम्बर महिनामा हुने भन्ने एउटा कुरा छ, यो के लाग्छ तपाईँलाई? होइन हेर्नुहोस्, होइन ट्राइपार्टाइट टक्स हुनु आवश्यक हो पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि, तर मलाई लाग्छ होम मिनिस्टरले जुन चाहिँ बयान दिनुभएको छ त्यो बयान त आधिकारिक रूपमा प्रेस इन्फर्मेसन ब्युरोमा आएन है, त्यो त्यहाँको टोलीले बताएको हो र एउटा केवल आश्वासन जस्तो खालि लाग्छ। यो सिरियस हुनुपर्छ टक्समाथि, यहाँको जुन चाहिँ पहाड तराई अनि डुवर्सको जुन चाहिँ एउटा स्थायी राजनीतिक समाधानको लागि चाहिँ सिरियस हुनुपर्छ। त्यसले गर्दाखेरि खालि एउटा यहाँको समस्या समाधान हुन्छ र यसमा स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट र स्टेक होल्डर्सहरूलाई बोलाएर यो टक्स हुनुपर्छ र अब एउटा आश्वासन खालि भएको जस्तो लाग्छ मलाई है। यो त्यति साह्रो अब गहनतापूर्वक होम मिनिस्टरले लिएको छैन, किनभने हामीले विगतको दिनहरूमा अब हामीले उहाँहरूको आश्वासन हामीले देखेको हो र गहनतापूर्वक चाहिँ लिएको छैन र गहनतापूर्वक लिएर काम गऱ्यो भने यहाँको समस्या समाधान हुन्छ, नत्र भने यत्तिकै आश्वासन नै खालि यहाँको मान्छेहरूलाई आश्वासन दिँदै राख्ने खालि होम मिनिस्ट्रीले काम गर्नेछ। प्रत्यक्ष वार्ता बोलायो भने त्यसमा तपाईँहरू पनि अंशग्रहण गर्ने कि दाबी गर्नुहुन्छ? होइन अब त्यसमा त अब एउटा औपचारिक रूपमा अब एउटा निमन्त्रण आउनु पऱ्यो नि, चिठी आउनु पऱ्यो नि। होइन मैले तपाईँसँग जान्नु चाहेको हो, जब त्रिपक्षीय वार्ताको कुरा यदि आधिकारिक रूपमा भयो भनेदेखि त्यो वार्तामा तपाईँहरूलाई पनि बोलाउनु पर्छ भन्ने तपाईँले सेन्ट्रल गभर्मेन्ट प्रेसराइज गर्नुहुन्छ? हामी प्रेसराइज गर्दैनौँ। अच्छा है, उहाँहरूको विगतको जुन चाहिँ 7 तारिक अक्टोबर 2020 ट्राइपार्टाइट टक्सको लागि मिटिङ बोलाएको थियो, त्यति बेला गोर्खा जनमुक्ति मोर्चालाई बोलाएको थियो र हामीले सिपिआरएम जिएनएलएफहरूलाई हामीले निमन्त्रणा पठाएको थियौँ, तर गोर्खाल्यान्डमाथि टक्स बोलाएर 24 घन्टामा त्यो टक्स जिटिएमाथि रिभल्भ गराइदिएको हो र यस्तो प्रकारको प्रवृत्ति छ सेन्ट्रल गभर्मेन्टको। होइन तर एउटा कुरो चाहिँ यो पिपिएस भन्ने जो शब्द जो आएको छ यो त तपाईँहरूको समयकालमै नै आएको शब्द हो, जति बेला आएको हो आज वार्ताको जो कुरा हुँदैछ पिपिएसमाथि, फेरि त्यो वार्तामा तपाईँहरू प्रेजेन्ट नहुनु, त्यो त प्रेजेन्ट नहुनु भन्ने होइन, होइन मैले तपाईँसँग जान्नु चाहेको कि तपाईँहरूले पनि यसमा हामीले पनि बोलाउनु पर्छ। होइन हामी भन्दैनौँ, अच्छा यहाँको त्यो त सेन्ट्रल गभर्मेन्टले तय गर्नुपर्छ, कसलाई बोलाउँछ कसलाई बोलाउँदैन होइन, कसको सहभागिता आवश्यक छ त्यो गभर्मेन्टले तय गर्नुपर्छ। होइन तर एउटा कुरो त क्लियर छ, तपाईँहरूको कालमै नै भएको नि त, जब तपाईँहरूकै कालमै नै भइसक्यो कुरोलाई तपाईँहरूलाई नै त्यो वार्तामा स्टेक होल्डर्सहरूलाई अच्छा बोलाउनु पर्यो, सबैले बोलाउनु पर्छ, स्टेक होल्डर्सहरूलाई बोलाउनु पर्छ। अच्छा अच्छा, त्यसै यो पिपिएस जो यो विषयवस्तु छ, यो विषयवस्तु सेन्ट्रलको विषयवस्तु हो अनि यो सेन्ट्रललाई चापा दिने दबाउ दिने तपाईँले के कस्तो कार्ययोजनाहरू तयार गर्नु? होइन हेर्नुहोस् है, आन्दोलन 2017 हजुर यहाँनिर सुरुवात भयो, विगतको 2007 पनि आन्दोलन भएको हो, 2013 पनि भएको हो र सरकारले लेखिसके पश्चात बिजेपी पार्टीले लेखि पश्चात होइन चाप सृष्टि गरिरहनु पर्दैन, उनीहरूको दायित्व हो डेमोक्रेसीमा सबैभन्दा ठुलो। भन्नुभयो त तपाईँले जो तपाईँहरूको काम गरिसक्नु भयो, ताकि बिजेपीलाई एनपी दिनुपर्ने थियो तपाईँले दिइसक्नुभयो, त अब चाहिँ यो काम गर्ने दायित्व बिजेपीको। हेर्नुहोस् एमपीको कुरा हुँदैन, हजुर पिपल्स भोइस बुझ्नुको लागि, पिपल्स एसपिरेसन बुझ्नुको लागि
सरकार हो, डेमोक्रेसीमा सरकारले त्यो बुझ्नुपर्छ र जनताको भोइस जुन चाहिँ छ त्यो गोर्खाल्यान्डमाथि छ, त्यो भोइस सरकारले बुझेर त्यो माथि कारवाही गर्नुपर्छ। तर दाजु यो कतै न कतै यो जनता मतदाताहरू ठगिएको जस्तो भएन र? किन भन्दाखेरि चाहिँ जति बेला तपाईँले 19 यो पिपिएसको कुरा देखाएर जनतालाई भोट माग्नुभयो, जनतालाई एपिल गर्नुभयो, जब त्यो एपिल आजको दिन अब यो तपाईँले भन्नुहुन्छ अब यो सरकारको दायित्व हो, यो सरकार होइन, यो सरकारले घोषणा पत्रमा लेखेपछि हजुर संकल्प पत्रमा लेखेपछि यो सरकारको दायित्व हो, होइन झकझकाउने दायित्व त तपाईँ होइन, झकझकाउने दायित्व त सबै स्टेक होल्डर्सहरूको हो, तर सरकारले अब यो माथि अब कार्य गर्नुपर्छ। होइन मैले भएन दाजु, किन भन्दाखेरि तपाईँले जनतालाई भोट माग्नुभयो पिपिएसको लागि, अनि त्यो पिपिएसको आधारमा जनताले मतदान दियो, भोट दियो, अनि भोट दिएपछि सरकार बनिएको छ, अब यो दायित्व सरकारको भनेर छोड्नु काहीँ न काहीँ जनताको मतदानमाथि ऊ भएन, हामीले छोडेको छैनौँ। हजुर, उसो भए सेन्ट्रल गभर्मेन्ट दबाउ दिने तपाईँको के कस्तो कार्ययोजना छ? होइन कार्ययोजना होइन, त्यो त भोलिको दिनमा तय हुन्छ, पहिला यिनीहरूले जुन चाहिँ टक्स बोलाएको छ त्यो टक्स इमान्दारीपूर्वक पर्मनेन्ट पोलिटिकल सल्युसनमाथि कति चाहिँ बोलाएको रहेछ त्यो पो हेर्नुपर्छ। त 2020 पनि बोलाएको हो नि ट्राइपार्टाइट टक्स त, तर 24 घन्टामा त चिठी चेन्ज गरिदियो नि त, होइन? र यो चाहिँ अब हेर्नु पऱ्यो नि। हजुर, के लाग्छ तपाईँलाई कि सेन्ट्रल गभर्मेन्ट गोर्खाको मागप्रति, दार्जिलिङको समस्याप्रति कि गम्भीर छ या छैन जस्तो लाग्छ तपाईँ? होइन, भोटको राजनीतिमा खालि उनीहरू सक्रिय छ, अच्छा भोटको लागि खालि हामीलाई प्रयोग भएको छ, अच्छा उनीहरू हाम्रो समस्याप्रति इमान्दार छैन, यो चाहिँ म किटान गरेर भन्न सक्छु। दाजु एउटा कुरो तपाईँलाई मेरो अन्तिम प्रश्न, यो पिपिएस शब्द तपाईँहरूको कालमै नै यो भएको कुरो, उच्चारण भएको कुरो, यो पिपिएस के लाग्छ तपाईँलाई? किनभने यो तपाईँहरू र बिजेपी मिलेर नै यो पिपिएस शब्दको भएको छ। हेर्नुहोस्, हाम्रो लागि त पर्मनेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड हो, अच्छा होइन भने युनियन टेरिटोरी, अच्छा तर यो कुरो त्यति बेला भारतीय जनता पार्टीले स्पष्ट किन भन्नु सकेन र तपाईँले पनि यो भन भने किन भन्नु भएन? उनीहरूले अब बङ्गालको 294 सिटलाई हेर्छ, अच्छा पहाडको सिटलाई, तराई र डुवर्सको सिटलाई खालि हेर्दैन, र रेस्ट अफ बङ्गालमा के इफेक्ट पर्छ त्यो हेरेर पर्मनेन्ट पोलिटिकल सल्युसन लिएको हो। योभन्दा अगाडि पनि 2009 र 2014 उनीहरूले लङ पेन्डिङ डिमान्डमाथि कुरो गरेको थियो, तर एउटा कमिटीसम्म पनि बनाएन, लङ पेन्डिङ डिमान्डलाई इक्जामिन गर्नुको लागि कमिटीसम्म पनि बनाएन, र यो चाहिँ जनताले बुझ्नुपर्छ। जस्तो यो दृश्यसम्म तपाईँले भारतीय जनता पार्टीलाई भोट हाल्ने जनतालाई एपिल गर्नुभयो, तर त्यति बेलासम्म पनि भारतीय जनता पार्टीले पहाडको लागि केही गर्दैन, गोर्खालाई केही गर्दैन भन्ने बुझ्नुमा विलम्ब किन भयो यति? होइन, हामीले अब उहाँ 2009 सत्ता आएन, सत्ता 2014 आयो, होइन 2014 आएर होइन उनीहरूले जुन चाहिँ दीर्घकालीन माग छ त्यो मागको लागि के अवलोकन गर्छ भनेर हामीले सोचेको थियौँ, एउटा कमिटीसम्म इक्जामिन गर्ने कमिटीसम्म त्यो बनाएन, 2019 पर्मनेन्ट पोलिटिकल सल्युसन लेखियो, पर्मनेन्ट पोलिटिकल सल्युसनको 2020 अक्टोबरमा मिटिङ बोलाएको हो, तर चिठी चाहिँ चेन्ज गरेर जिटिएमाथि ठोकाइयो। मैले तपाईँसँग यही त जान्नु चाहेको र जबकि 2014 त उनीहरूको सरकार बनिएको थियो, त्यति बेला पनि तपाईँहरू बिजेपीको गठबन्धनमा हुनुहुन्थ्यो, हामीले हेऱ्यौँ, हामीले पर्ख्यौँ, पर्खेर हामीले केही नपाउँदाखेरि हजुर 2019 पनि फेरि तपाईँले बिजेपीले साथ दिउँ बुझ्नुमा विलम्ब किन? बुझ्नुमा अब हामीले उनीहरूलाई समय दिएर हामीले हेऱ्यौँ, जब चाहिँ 2020 7 अक्टोबरको चिठी चेन्ज गरे नि हाम्रो मन पनि त्यहाँदेखिको परिवर्तन भयो। हजुर, अहिले फिलहाल सेन्ट्रल गभर्मेन्ट दबाउ दिनुलाई पत्रचार गर्ने के योजना छ तपाईँ? पत्रचार हामीले केही गर्नु पर्दैन यसमा, अच्छा हेरौँ न अब सरकारले, अच्छा तपाईँहरूको होइन कलकत्ता जाने योजना केही छ? होइन, अहिले केही भएको छैन। सेन्ट्रल गभर्मेन्ट मिटिङ कहिले हुनुहोस् तपाईँहरूको? अहिले तय भएको छैन, तय भएपछि बताइ।
खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, एउटा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो चाहिँ धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? ग्रुपैले डाक्टर केन्सी यहाँ गल स्टोन, किडनी स्टोन, युटिआई, अस्टियोआर्थराइटिस, गाउट, ट्युमेटाइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल सेवक रोड, सिलीगुड़ी। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो, हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT डिजिटल, हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार, इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद SK लाइव। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा, और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट, गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी।